जिन्दगीका अथाह उकाली ओह्रालीहरूका बीचमा आज पनि एउटा यस्तो सङ्गममा हाजिर भएको छु प्रियमन। आज पनि यही समय यही ठाउँबाट तपाईहरूलाई नूतन श्रृङ्खलामा स्वागत गर्न तपाईहरूकै साहित्यिक मनको राज विजयराज कार्यक्रम रेगिस्तान साहित्यको बिल्कुलै नयाँ अङ्कका साथमा दिल खोलेर हृदयबाट स्वागत गर्छ। प्रियमन, तपाईँ सुनिरहनु भएको छ क्युएन खबरद्वारा निर्माण गरिएको कार्यक्रम रेगिस्तान साहित्य। तपाईका साहित्यिक सृजनाहरूलाई, आफ्ना कलमहरूलाई अझ निखार्ने, अझ तिखार्ने, साहित्यिक मनहरूलाई मलजल गर्ने एउटा रेगिस्तानबाट सृजना भएको आवाजको सारथीबाट मैले यहाँहरूलाई साथ दिइरहेको छु कार्यक्रम रेगिस्तान साहित्य। तपाईँ क्युएन खबर सँगसँगै नेपालका दुईवटा रेडियो स्टेसन रेडियो अमरगढी 97.4 मेगाहर्ज र सँगसँगै रेडियो उदयपुर 102.4 मेगाहर्ज उदयपुरबाट पनि हामीलाई सुनिरहनु भएको छ। तमाम आदरणीय श्रोताहरूलाई सात समुद्र पारीको देश दोहा कतारबाट तपाईँकै आवाजको सारथी साहित्यिक मनको राज विजयराज फेरि एकपटक दिल खोलेर स्वागत गर्छ। आज पनि तपाईहरूका साहित्यिक सृजनाहरू कार्यक्रममा उत्तिकै लिएर उपस्थित भएको छु प्रियमन। आज पनि तपाईँका धेरै मायारूपी कौशलीहरू प्राप्त भएका छन्। मलाई तिनै मायारूपी कौशलीहरू कार्यक्रममा समावेश गर्दै जानेछु। मैले यसभन्दा अगाडिका श्रृङ्खलामा कुनै एकजना स्रष्टाको गजलबाट दैलो उगार्ने गर्थेँ या कविताबाट दैलो उगार्ने गर्थेँ, मुक्तक शायरीबाट दैलो उगार्ने गर्थेँ। आज गरिनँ, किनकि आज मैले तपाईहरूका साहित्यिक सृजनाहरूलाई फटाफट कार्यक्रममा समावेश गर्न चाहन्छु। धेरै पेन्डिङ छन्, धेरै पेन्डिङ भएका साहित्यिक रचनाहरू कार्यक्रममा समावेश नहुँदा धेरैले सोधिरहनु भएको छ के भयो भनेर। हामीलाई धेरै प्रश्नहरू पनि आउने गर्छन्। अब एउटा साङ्गीतिक आवाजबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु, त्यस पछाडि साहित्यिक स्रष्टाहरूका सृजनाहरू कार्यक्रममा समावेश गर्नका निम्ति अनुमति चाहन्छु। प्रियमन, तपाईँलाई सात समुद्र पारीको देश दोहा कतारबाट उत्पादन भइरहेको कार्यक्रम रेगिस्तान साहित्यको आजको नूतन श्रृङ्खलामा हार्दिक स्वागत गर्दै यो मिठो साङ्गीतिक आवाज यहाँको लागि पस्कन चाहन्छु। बसुमा पनि तिम्रै तस्बिर छोई, कति बसुमा पनि तिम्रै तस्बिर छोई। कहिले आउलिनलाई नि दो
कति बसु म पनि तिम्रै तस्बिर छोई, कति बसु म पनि तिम्रै तस्बिर छोई। छटपटीमा मेरो नि बित्छ रात दिन, मायामा यति गाह्रो हुन्छ होला किन? कति बसु म पनि तिम्रै तस्बिर छोई। प्रियमन, यो मिठो साहित्यिक आवाजपछि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा तपाईँका साहित्यिक रचनाहरू कार्यक्रममा समावेश गर्नको निम्ति म निकै आतुर छु। तपाईँहरूका साहित्यिक सृजनाहरू कार्यक्रममा समावेश गर्नका निम्ति एक हप्ता पर्खिएको हुन्छ नि त, होइन? तपाईँहरूले पठाउनुहुन्छ अनि त्यस पछाडि शुक्रबार साँझ रातिको 9 बजे यहाँहरूले इयरफोनमा क्युबेन खबर लगाएर सुनिरहँदा त्यहाँनिर तपाईँको नाम, तपाईँले लेखेका कलमबाट सृजित भएका सिर्जनाहरू, सुन्दर सुन्दर सिर्जनाहरू कार्यक्रममा प्रसारण भइरहँदा आहा लागिदियोस्, यही चाहन्छु म पनि। त्यही हुनाले मैले पनि आज साहित्यिक स्रष्टाहरूका सिर्जनाहरू कार्यक्रममा समावेश गर्नका निम्ति निकै आतुर छु र आज तपाईँहरूका लागि एउटा फरक कुरा पनि छ। फरक कुरा के छ भने हामीलाई स्रष्टाहरूले आवाजबाट पनि पठाउने गर्नु भएको छ केही अडियोहरू, जो कविता, गजल, मुक्तक, भावनाहरू जो अडियो प्राप्त हुन्छन्, ती अडियोहरूलाई पनि हामी समावेश गर्न कोसिस गरौँ कि भन्ने लागिरहेको छ। आज त्यस्तै एउटा प्रयास गर्दैछु। कार्यक्रममा सुन्नुहोला र प्रतिक्रिया दिनुहोला है त। साहित्यिक सृजनाको दैलो उघार्न चाहन्छु। पहिलो सृजना हामीलाई पठाउनु भएको छ, धेरै पहिला प्राप्त भएको हो र मैले बिचमा समावेश गर्न पाइनँ। सुरुवातमै माफी चाहन्छु। निलम निश्चलजीले लेख्नुहुन्छ, छमछम पाउजोहरू बजाएर आउनु, वाह, छमछम पाउजोहरू बजाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु। यति मिठो गजल छुटेछ। छमछम पाउजोहरू बजाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु, म तिम्रै प्रतीक्षामा हुनेछु मेरी प्रेयसी, म तिम्रै प्रतीक्षामा हुनेछु मेरी प्रेयसी, लजालु ती घुम्टोहरू हटाएर आउनु, वाह, लजालु ती घुम्टोहरू हटाएर आउनु। तिर्खाएको यहाँ एउटा प्यासी मन छ, तिर्खाएको यहाँ एउटा प्यासी मन छ, जवानीको महासागर उर्लाएर आउनु, जवानीको महासागर उर्लाएर आउनु, वाह। तिर्खाएको प्यासी मनले जवानीको महासागर नै भेट्यो भने इट्स ओके फाइन। त्यस पछाडि तपाईँहरू जोड्नु होला है। जुनेली यो रातमा चाँदनीको देशमा, जुनेली यो रातमा चाँदनीको देशमा, सबै बाधा अडचनहरू फुकाएर आउनु, सबै बाधा अडचनहरू फुकाएर आउनु। दुखै दुःखको मेरो सुन्दर बस्तीमा, दुखै दुःखको मेरो सुन्दर बस्तीमा, दुखै दुःखको मेरो सुन्दर बस्तीमा, जिन्दगीको रङ्गमञ्च उठाएर आउनु, जिन्दगीको रङ्गमञ्च उठाएर आउनु। छमछम पाउजोहरू बजाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु। निलम निश्चल। प्रियमन हामीलाई सनैया 31बाट पठाउनु भएको हो, हाल दोहा कतारमा हुनुहुन्छ। उहाँले हामीलाई केही समय अगाडि पठाउनु भएको हो यो गजल। मैले बुलबस कार्यक्रममा धेरै ढिला प्रस्तुत गरेँ, माफी चाहन्छु निलमजी। यस्तै हुन्छ,
धेरै सृजनाहरू पालो आउँछ, तर समयमै मैले स्थान दिन नसकुँला, तर पठाउँदै गर्नुहोला। आज प्रसारण हुन नसके अर्को हप्ता जरुर प्रसारण हुन्छ र तपाईँहरूले पनि कार्यक्रम प्रसारण भइरहेको बेलामा कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ आफ्ना रचनाहरू भने तपाईँले nepal.letters@gmail.com मा मेल गर्न सक्नुहुनेछ आफ्ना रचनाहरू। कार्यक्रममा आफ्ना रचनाहरू पठाउँदै गर्नुहोला र सँगसँगै तपाईँले आफ्नो सहज प्रत्यक्ष रूपमा मेरो इनबक्समा पनि पठाउन सक्नुहुनेछ, जसको लागि तपाईँ www.facebook.com/विजयराज अधिकारी टाइप गर्नुहोला। त्यहाँ तपाईँले मलाई भेट्नुहुन्छ र त्यहाँ इनबक्समा पठाइदिनु भयो भने पनि तपाईँहरू र म बीच एउटा साहित्यिक सृजनाको साटासाटको माध्यम त्यहाँबाट पनि हुनेछ। तपाईँहरूलाई अनुकूल मिल्ने प्रयास हो हाम्रो। प्रियमन निलम निश्चलजीको यो मिठो गजल छमछम पाउजोहरू बजाएर आउनु, मध्यरातमा सन्ध्या जगाएर आउनु, यो मिठो सृजनापछि म अर्को एउटा मुक्तक कार्यक्रममा समावेश गर्न चाहन्छु। यस्तै छ, यस्तै गजललाई नै जस्तो छ। बिन्ती ती फुलहरूलाई तिम्रो बगैँचामा फुलुन्, बिन्ती ती फुलहरूलाई तिम्रो बगैँचामा फुलुन्, बिन्ती ती जुन तारालाई तिम्रो आकाशमा झुलुन्, म सधैँ फुलको भमरा भएर आउनेछु, म सधैँ फुलको भमरा भएर आउनेछु तिमी छेउ, तिमी मेरो, तिमी तिम्रो वरिपरि सधैँ खुसी मात्रै डुलुन्, बिन्ती तिम्रो वरिपरि सधैँ खुसी मात्रै डुलुन्। वाह, कहिलेकाहीँ हाँसु, कहिलेकाहीँ खुसी, कहिलेकाहीँ आँसु, कहिलेकाहीँ रोदन, यो त जिन्दगीका हरेक आयामहरू हुन्, यी आउँछन् नै। रविन्द्र गौतमजीले पठाउनु भएको हो, हाल दोहा कतारमा हुनुहुन्छ। रविन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद छ। अघिल्लो अङ्कमा पनि मैले प्राप्त गरेको थिएँ यहाँको साहित्यिक सृजना र यो अङ्कमा पनि प्राप्त गर्न सकेँ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा फेरि अर्को एउटा गजल कार्यक्रममा राख्न चाहन्छु। आमा तिमीले दिएको सुन्दर नाम हराएछ, आमा तिमीले दिएको सुन्दर नाम हराएछ, हेर्दा हेर्दै मेरो सानो घाम हराएछ, हेर्दा हेर्दै मेरो सानो घाम हराएछ। रुवाबासी कोलाहाल उर्लिएको खोलीदेखि, रुवाबासी कोलाहाल उर्लिएको खोलीदेखि आकाशमा चम्किने त्यो घाम हराएछ, आमा तिमीले दिएको सुन्दर नाम हराएछ, हेर्दा हेर्दै मेरो सानो गाम हराएछ। सुख दुःख पोख्ने एउटा झुपडी थियो छेउमा, सुख दुःख पोख्ने एउटा झुपडी थियो छेउमा, तिम्रो काखमा सुत्ने मेरो ठाम हराएछ, आहा, तिम्रो काखमा सुत्ने मेरो ठाम हराएछ। घाम पानी हुरी बतास छेक्नलाई उभिएको, घाम पानी हुरी बतास छेक्नलाई उभिएको, घाम पानी हुरी बतास छेक्नलाई उभिएको, हाम्रो घरको शानदार थाम हराएछ, हाम्रो घरको शानदार थाम हराएछ। आमा तिमीले दिएको सुन्दर नाम हराएछ, हेर्दा हेर्दै मेरो सानो गाम हराएछ। सुरज मगर काभ्रे धुलीखेल हाल साउथ कोरियाबाट हामीलाई सुन्नुहुन्छ। पहिलो पटक कार्यक्रममा समावेश गर्नु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। सुरजजी, तपाईँको यो गजल मलाई अलि समय पहिला प्राप्त भएको रहेछ, मैले आज पाएँ, तर तपाईँले अघिल्लो गजल पठाइरहँदा पनि प्रसारण नहुँदा पनि अर्को पनि गजल पठाउनु भएको रहेछ। म सो दुईवटै गजललाई आजको कार्यक्रममा समावेश गर्न चाहन्छु। प्रतीक्षा लामो भयो होला तपाईँको। पहिलो अङ्कमा पठाएको गजल नै कार्यक्रममा समावेश नहुँदा साउथ कोरियाबाट तपाईँले सुनिरहँदा हामीलाई नमिठो लाग्न सक्छ र तपाईँलाई पनि, त्यसैले त्यसको बदलामा आज दुईवटा नै तपाईँको प्रसारण गर्ने मेरो कोसिस रहनेछ। तर यो मिठो साङ्गीतिक विश्राम मैले लिँदैछु। यो मिठो साङ्गीतिक विश्रामपछि फेरि तपाईँका अन्य सृजनाहरू कार्यक्रममा समावेश हुँदै जानेछन्। सुन्दै गर्नुहोला क्युबियन खबर, सँगसँगै तपाईँको नजिकबाट सुन्नुभएका नेपालका दुईवटा रेडियो स्टेसन, रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुरा र सँगसँगै रेडियो उदयपुर 102.4 मेगाहर्ज उदयपुर। तिमी हाँसिदिँदा दिलै कमाल भो, तिमी हाँसिदिँदा दिलै कमाल भो, तिमी बोलिदिँदा मेरो, तिमी बोलिदिँदा मेरो जीवन यो बबाल भो, तिमी हाँसिदिँदा दिलै कमाल भो, तिमी हाँसिदिँदा दिलै कमाल भो, दिलै कमाल भो।
तिमी राधा मेरो तिमी हाँसिदिँदा दिलै कमाल भो तिमी हाँसिदिँदा दिलै कमाल भो तिमी बोलिदिँदा मेरो तिमी बोलिदिँदा मेरो जीवन यो बबाल भो तिमी हाँसिदिँदा दिलै कमाल भो तिमी हाँसिदिँदा है दिलै कमाल भो दिलै कमाल भो सीता झै अटल तिमी भ्रिकुटी झै तारा तिमी भ्रिकुटी झै तारा सीता झै अटल तिमी भ्रिकुटी झै तारा तिमी भ्रिकुटी झै तारा परिदेशका राजकुमार मरि मेर्छन् सारा तिमीलाई मरि मेर्छन् सारा आखिरीमा मनै रहेछु कृष्ण तिम्रो प्यारा तिमी हाँसिदिँदा दिलै कमाल भो तिमी हाँसिदिँदा दिलै कमाल भो तिमी बोलिदिँदा मेरो तिमी बोलिदिँदा मेरो जीवन यो बबाल भो तिमी हाँसिदिँदा दिलै कमाल भो तिमी हाँसिदिँदा है दिलै कमाल भो दिलै कमाल यो मिठो साङ्गीतिक आवाजपछि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँ सुनिरहनु भएको छ क्युबेन रेडियो क्युबेन खबरबाट प्रसारण भइरहेको कार्यक्रम उत्पादन गरिएको कार्यक्रम हो यो कतारबाट कार्यक्रम प्रसारण भइरहेको छ रेगिस्तान साहित्य। तपाईँ रेगिस्तान साहित्य क्युबेन खबरबाट प्रसारण भएको सुनिरहनु भएको छ भने सँगसँगै नेपालका 2वटा रेडियो स्टेशन रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुरा र सँगसँगै रेडियो उदयपुर 102.4 मेगाहर्ज उदयपुरबाट पनि प्रसारण भइरहेको छ। कार्यक्रममा तपाईँहरूलाई साथ दिइरहेको छु तपाईँकै आवाजको सारथी साहित्यिक मनको राज तपाईँकै विजयराज। आजको अङ्कमा पनि उत्तिकै दिल खोलेर स्वागत गर्न हाजिर भइरहेको छ। तपाईँहरूकै साहित्यिक सृजनाहरूको रसपान गराइरहेको छु। अर्को एउटा गजल कार्यक्रममा समावेश गर्न चाहन्छु। गजल लेख्नुहुन्छ भगवान घिमिरे बुटवल 11 हाल दोहा कतारबाट। आफ्नाहरूकै खुसीमा मन रमाउँछ अचेल आफ्नाहरूकै खुसीमा मन रमाउँछ अचेल घरकै सम्झनाले डेरा जमाउँछ अचेल स्वदेशका खबर हेर्छु देश अझै उस्तै लाग्छ स्वदेशका खबर हेर्छु देश अझै उस्तै लाग्छ परदेशमै पीडाले मन खलबल्याउँछ अचेल परदेशमै पीडाले मन खलबल्याउँछ अचेल हाँस्नु रुनु जिन्दगीको सिक्काका दुई पाटा हाँस्नु रुनु जिन्दगीको सिक्काका दुई पाटा बानी परेछ यस्तैमा दिल बहलाउँछ अचेल हाँस्नु रुनु जिन्दगीको सिक्काका दुई पाटा बानी परेछ यस्तैमा दिल बहलाउँछ अचेल जिन्दगीको सफरमा नङ्ग्रा खियाइरहेछु जिन्दगीको सफरमा नङ्ग्रा खियाइरहेछु फगत यसैले दिलमा शान्ति छाउँछ अचेल फगत यसैले दिलमा शान्ति छाउँछ अचेल जिन्दगीका सपनाहरू चलमलाउँछ निदमा जिन्दगीका सपनाहरू चलमलाउँछ निदमा बेउजी हेर्दा निन्द्रासँगै सपना बिलाउँछ अचेल बेउजी हेर्दा निन्द्रासँगै सपना बिलाउँछ अचेल। एउटा परदेशीको जिन्दगी अचेल भन्ने शीर्षकमा गजल लेख्नु भएको भगवान घिमिरेजी यहाँलाई धेरै धेरै धन्यवाद छ। बुटवल 11बाट लेख्नु भएको नेपालमा पनि हाल उहाँ दोहा कतारमा हुनुहुन्छ। दोहाबाट हामीलाई सम्झिनु भयो। पहिलो पटक तपाईँको साहित्यिक रचना पाएँ जस्तो लाग्छ मलाई। पहिलो पटक प्राप्त गरेको छु। आगामी श्रृङ्खलामा पनि तपाईँका रचनाहरू पाउने आशासहित फेरि तपाईँले पठाउनु भएको साहित्यिक सृजना प्रति आभारी छु। भगवानजी धेरै धेरै धन्यवाद छ आजको अङ्कमा सहभागिता जनाइदिनु भएकोमा। अर्को एउटा रचनामा कार्यक्रममा राख्न चाहन्छु। गजल लेखेर पठाउनु भएको छ आशिष थापा काभ्रे प्लान्चोक अस्ट्रेलियाबाट। नेपालमा भने काभ्रे प्लान्चोक उहाँको ठेगाना, तर उहाँ यति बेला अस्ट्रेलियामा हुनुहुन्छ। दुःख सुख हजुरसँगै भोग्न दिए पुग्छ दुःख सुख हजुरसँगै भोग्न दिए पुग्छ गाई चराउँदै घाँसको बारी
बोक्न दिए पुग्छ। क्या मिठो भाव। दुःख सुख हजुरसँगै भोग्न दिए पुग्छ। गाई चराउँदै घाँसको बारी बोक्न दिए पुग्छ। मिठा मिठा कुरा गर्दै जिन्दगीका रहरहरू, मिठा मिठा कुरा गर्दै जिन्दगीका रहरहरू जुनी जुनी हजुरसँगै पोख्न दिए पुग्छ। जुनी जुनी हजुरसँगै पोख्न दिए पुग्छ। चाहिँदैन मलाई, चाहिँदैन महल मलाई, चाहिँदैन महल मलाई जो पढी नै काफी हुन्छ। चाहिँदैन महल मलाई जो पढी नै काफी हुन्छ। हजुरसँगै बासी रोटी टोक्न दिए पुग्छ। हजुरसँगै बासी रोटी टोक्न दिए पुग्छ। एकातिर जिन्दगानी अर्कोतिर घरबार सम्झी, एकातिर जिन्दगानी अर्कोतिर घरबार सम्झी। चोखो माया मुटुभित्र जोख्न दिए पुग्छ। चोखो माया मुटुभित्र जोख्न दिए पुग्छ। उकाली र ओह्रालीमा हजुरसँगै पाइला चाल्दै, उकाली र ओह्रालीमा हजुरसँगै पाइला चाल्दै खेतबाडीका डल्लाहरू ठोक्न दिए पुग्छ। खेतबाडीका डल्लाहरू ठोक्न दिए पुग्छ। आशिष थापा काभ्रे प्राञ्चोक अस्ट्रेलियाबाट हामीलाई पठाउनु भएको हो। यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ आशिषजी। नियमित तपाईँका सृजनाहरू कार्यक्रममा पाउने गर्छु, खुसी लाग्छ। आगामी अङ्कमा पनि यहाँका सृजनाहरू कार्यक्रममा पाउनेछु, यो अपेक्षा पनि छ। प्रियमन, यो बिचमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरूले सुनिरहेको एउटा यो शायर हामीले यसरी सुन्यौं कि यो शायरको विषयमा अनजान व्यक्ति कोही पनि छैन। यो शायर हर व्यक्तिका मन मस्तिष्कमा छोएको शायरी हो। यो मिठो शायर लेखक, अझै यो भनौँ यो मिठो शायर लेख्ने कुशल स्रष्टा राहत इन्दौरी, उहाँको निधन भएको छ। उहाँलाई पनि हामी यो मिठो शायरका स्रष्टा सर्जकलाई कार्यक्रमबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँले लेख्नु भएको थियो, बुलाती है मगर जाने का नहीं, बुलाती है मगर जाने का नहीं, ये दुनिया है, ये दुनिया है इधर जाने का नहीं। यो एउटा शायर, बहुचर्चित शायर थियो। उहाँको यसै साता निधन भएको छ। हामी चर्चित शायर राहत इन्दौरीलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ कार्यक्रम मार्फत। र सँगसँगै यहाँलाई यसभन्दा अगाडि मैले एउटा जानकारी गराएको थिएँ, हामीलाई केही अडियो पनि प्राप्त भइरहेका छन् केही समयदेखि यता। केही कविताहरू, जुन कविताहरू अडियोमा प्राप्त हुने गरेका छन्, ती अडियो मध्येबाट मैले केही अडियोहरू कार्यक्रममा समावेश गरौँ कि भन्ने लाग्यो। त्यसैले यो हप्ता एउटा अडियो कार्यक्रममा समावेश गर्न चाहन्छु। हामीलाई यो अडियो पठाउनु भएको हो, कविता पनि पठाउनु भएको छ, तर हामीले उहाँको अडियोलाई कार्यक्रममा स्थान दियौँ भने श्रोताको सहभागिता आवाज मार्फत नै हुनेछ भन्ने हाम्रो प्रयास हो। र सँगसँगै तपाईँहरूलाई पनि एउटा जानकारी हुनेछ, हामी यो विषयमा स्रष्टाहरूसँग यसरी पनि किप इन टचमा छौँ, स्रष्टाहरूलाई यसरी पनि सहभागी गराइरहेका छौँ भन्ने कुरा हुन्छ। र लेखेर पठाउनु भएको हो हामीलाई योगेन्द्र बरालजीले लेखेर पठाउनु भएको हो। प्रकृति हाम्रो दोषकी दुश्मन भन्ने शीर्षकमा उहाँले कविता लेखेर पठाउनु भएको छ र सँगसँगै उहाँले कविता हामीलाई अडियोमा पनि पठाउनु भएको छ। आउनुहोस्, उहाँले प्रस्तुत गर्नुभएको यो अडियो कविता अबको क्रममा म प्रस्तुत गर्न चाहन्छु। हे प्रभु किन आज यस्तो हुन गो देश मेरो नेपालमै, कहिले बाढी र पहिरो कहिले त प्राकृतिको खेलमै, कालो कुण्ठ रूपली आयो गर्दै सम्हार जनको, कति छुटे परिवारहरू बिचली भो धनको, सुतेका सपना बोकेर हजारौं भोलि गर्छु केही भनी, बामा दाजुभाइ दिदी र बहिनी एकै चिहान बनी, निन्द्रामै बबुरो छोपेर निलिगो संसार सबै भेलले, भन्दै थे सबजन रुँदै मूर्छित भई लग्यो सारा कालले, हुँदो हो गलामा पीडा च्यापिएर प्राण निकालिँदामा, रुन सम्म नपाई बिचरा कलिला धरती खस्यो मुखमा, किन छ घमण्ड धन जन सबै यो सारा मेरो भनी, हुन्न थाहा कसैलाई पनि म मर्छु बाँच्छु भनी, हुन्न थाहा कसैलाई पनि म मर्छु बाँच्छु भनी। प्रियमन, तपाईलाई हामीले यो सुनायौं प्राकृतिक
हाम्रो दोस्त या दुश्मन भन्ने शीर्षकमा योगेन्द्र बरालजीले हामीलाई पठाउनु भएको कविताको अडियो सारांश, अडियो रेकर्ड उहाँले आफ्नै आवाजमा गर्नुभएको हामीले सोही कार्यक्रममा सोही आवाज समावेश गर्ने कोसिस गर्यौं। प्रियमन, तपाईहरूले पनि यो प्रयास गर्नुहोला। हामी श्रोताहरूलाई यसरी पनि सहभागी गराउन खोजिरहेका छौं। तपाईँको आवाज मार्फत नै केही सिर्जनाहरू प्राप्त भएमा हामी हप्ताको एकजनालाई पालो दिनेछौँ र हप्ताको एकजनाले अडियो मार्फत आफ्नो स्रष्टा आफ्नो सिर्जना सुनाउन पाउनुहुनेछ। यो तपाईँहरूका लागि समुद्र पारीको देश दोहाका तारबाट
हामीले यहाँबाट प्रसारण गरिरहेका छौँ कार्यक्रम र सँगसँगै तपाईँले नेपालका 2वटा रेडियो स्टेशन रेडियो उदयपुर 102.4 मेगाहर्ज उदयपुर र सँगसँगै रेडियो अमरगढी 97.4 मेगाहर्ज डडेलधुराबाट पनि सुन्दै आइरहनु भएको छ। 2वटा रेडियो स्टेशनबाट हरेक शनिबार राति 9:15 बजे सुन्न सक्नुहुनेछ भने क्युएन खबरबाट हरेक शुक्रबार राति 9 बजे प्रसारण हुने गर्छ कतारको समयअनुसार। र हामीले यहाँबाट तपाईँहरूका साहित्यिक रसपानहरू समावेश गर्ने गर्छौँ र यो हप्ताबाट त हामीले अडियो पनि समावेश गर्ने कोसिस गरिरहेका छौँ। तपाईँका अडियोहरू हामीलाई प्राप्त भएमा हामी हप्ताको एउटा अडियो कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ, जुन तपाईँले आफ्नो सृजना आफ्नै आवाजमा रेकर्ड गरेर हप्ताको एउटा स्रष्टाले पालो पाउनुहुनेछ। पठाउनु भएमा त्यसका लागि तपाईँले nepal.letters@gmail.com मा मेल गर्नुपर्नेछ। कन्जुसाइ नगर्नुहोला है, अब तपाईँलाई अर्को स्किम पनि हो कार्यक्रममा है। यो विश्वबाट सुनिरहनु भएका हरेक स्रष्टाले यो गर्न सक्नुहुनेछ। हामी विश्वभरबाट प्राप्त साहित्यिक सृजनाहरू कार्यक्रममा समावेश गर्ने गर्छौँ। हामीलाई हालसम्म अस्ट्रेलिया, साउथ कोरिया, दोहा, कतार, दुबई, इन्डिया लगायत साउदी अरब, कुवेत, मलेसिया लगायतका ठाउँहरूबाट पनि प्राप्त भएका छन्। ती सबै देशहरू विश्वका हर कुनाबाट जहाँबाट हामीलाई सुनिरहनु भएको छ त्यहाँबाट तपाईँले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। अब कार्यक्रममा आजको अन्तिम सिर्जना लिन चाहन्छु। सूरज मगरजीले लेख्नु भएको अर्को सिर्जना छ। मैले पूर्वोद्घोष गरे अनुसार उहाँको सिर्जना कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ। उहाँले लेखेर पठाउनु भएको सिर्जना म कार्यक्रममा समावेश गर्न चाहन्छु। आमा तिम्रो सपना र गुण बेच्छन् यिनले, आमा तिम्रो सपना र गुण बेच्छन् यिनले, राष्ट्रियता चिनारीको धुन बेच्छन् यिनले, विदेशीको डलरमा बिक्ने बानी परेपछि, विदेशीको डलरमा बिक्ने बानी परेपछि, हामी जस्तो निमुखाको खुन बेच्छन् यिनले, हामी जस्तो निमुखाको खुन बेच्छन् यिनले। वाह! साँझ बिहान मुख जोड्ने सामललाई खोसेर, साँझ बिहान मुख जोड्ने सामललाई खोसेर, जनताको भाग परेको नुन पनि बेच्छन् यिनले, जनताको भाग परेको नुन पनि बेच्छन् यिनले। अँध्यारो र उज्यालोको सङ्गममा परेकी ती, अँध्यारो र उज्यालोको सङ्गममा परेकी ती, उदासेली चम्किली जुन पनि बेच्छन् यिनले, उदासेली चम्किली जुन पनि बेच्छन् यिनले। सायद राजनीतिसँग जोडिएको छ पक्का यो। यसलाई बिम्बका रूपमा हामीले हेर्नुपर्छ। स्रष्टा हुनुहुन्छ सूरज मगर, धुलिखेल भकुण्डे, तर हाल साउथ कोरियामा हुनुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रममा आफ्नो सिर्जना पठाइदिनु भएकोमा। प्रियमन, तपाईँलाई जानकारी गराउन चाहन्छु कार्यक्रमको उत्तरार्धमा फेरि एकपटक शुभकामना दिन चाहन्छु। हाम्रो सञ्चार सहकार्यका रूपमा रहेको रेडियो अमरगढी 97.4 मेगाहर्ज 10औं वर्ष पुरा गरी 11औं वर्षमा प्रवेश गरेको छ। यसका साथै रेडियो अमरगढीको 11औं वर्ष प्रवेशको सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। क्युएन खबर परिवारका तर्फबाट प्रसारण अझ सशक्त बनोस्, सुदूरपश्चिम मात्रै नभएर देशभर आफ्नो प्रसारणको छाप अमिट बन्न सकोस्। रेडियो र रेडियो पदाधिकारी सम्पूर्णलाई सफलताको हार्दिक शुभकामना दिन चाहन्छौँ। 11औं वर्ष प्रवेशको अवसरमा रेडियो अमरगढीलाई धेरै धेरै शुभकामना। र प्रिय गजलमन, प्रिय साहित्यिक मन, आदरणीय स्रष्टा, आजको अङ्कबाट विजयराजलाई बिदा दिनुपर्ने बेला भएको छ। तपाईँका साहित्यिक सृजनाहरू पठाइरहनुहोला। nepal.letters@gmail.com मा तपाईँले मेल गर्न सक्नुहुनेछ। र सँगसँगै तपाईँले आफ्ना सृजनाहरू हामीले क्युएन खबरबाट कार्यक्रम प्रसारण गरिरहेका बेलामा कमेन्ट बक्समा पनि छोड्न सक्नुहुनेछ। हामी त्यहाँबाट पनि लिने कोसिस गर्छौँ। आजको अङ्कबाट बिदा माग्नुपर्ने बेला भएको छ। सुनेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक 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 धन्यवाद दिन चाहन्छु। आजको यो अँध्यारोबाट अर्को अँध्यारोसम्मका लागि तपाईँकै आवाजको सारथी, तपाईँकै गजल मन, साहित्यिक मनको राज विजयराज आजको अङ्कबाट बिदा चाहन्छ। नमस्कार, शुभरात्रि, शुभ साता। छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि यो धरतीमा
तपाईँ सुन्दै हुनुहुन्छ इन्टरनेट रेडियो QN रेडियो। फुल्यो एउटा रातो गुलाब तातो बालुवामा, आशा हजार जन्मिए त्यही पालुवामा। फुल्यो एउटा रातो गुलाब तातो बालुवामा। रेगिस्तान साहित्य अब तपाईहरूमाझ तपाईका साहित्यिक सृजना र सर्जकसँग एउटा मेहफिल कार्यक्रम रेगिस्तान साहित्य। नतिजा आफैतिर पारेर गई। तपाईकै साहित्यिक मनको राज विजयराजको साथमा मात्र QN रेडियो तथा QNखबर.com मा हरेक शुक्रबार राति 9 बजेपछि रेगिस्तान साहित्य। नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमी।